सोनाम वाङचुक। सोनाम वाङचुक मातृभाषामै सिक्न पाउँदा मानिसले सबैभन्दा राम्ररी सिक्न सक्छ भन्छन्। तिनले आफ्नो पढाइ खर्चको लागि नानीहरूलाई ट्युसन पढाउने काम गरे। त्यसको लागि कोचिङ सेन्टर खोल्दा तिनले यस्तो कुरा महसुस गरे। त्यतिखेर लद्दाखको स्कुलहरूमा 95% नानीहरू फेल हुन्थे। त्यसको दुईवटा कारण थियो। एउटा त नानीहरूले आफ्नै भाषामा पठन पाठन गर्न पाएको थिएनन्। अर्को चाहिँ त्यहाँको कक्षा कोठामा धेरै चिसो हुन्थ्यो। यो समस्याको समाधान गर्न तिनले राम्रो प्रयास गरे र अहिले त्यहाँ 75% नानीहरू पास हुन्छन्। फेल हुने 25% नानीहरूको लागि पनि तिनीहरूले आफ्नो अभिरुचि अनुसार व्यावहारिक शिक्षा पढ्न पाउने स्कुल तिनले सुरु गरे। त्यस स्कुलमा पढेका थुप्रै विद्यार्थीहरूले विभिन्न क्षेत्रमा प्रगति गरेका छन्। आइस स्तूपा बाहेक सोनाम वाङचुकले जाडो महिनामा बाहिरको तापक्रमभन्दा 40 डिग्री सेल्सियसको दरले तातो रहने उपकरण रहित घर बनाउने तरिकाको पनि सुरुवात गरे। हावापानीमा आएको परिवर्तनले गर्दा पग्लिँदै गरेको हिउँको कारण हिमताल विस्फोट हुनदेखि जोगाउन र खेर गएको पानीलाई फेरि आइस स्तूपको रूपमा जमाएर राख्न सकिने सजिलो तरिकाबारे पनि तिनले सुझाव दिएका छन्।